हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। हामी पढ्दैछौँ कन्क्रिट मिक्स डिजाइन र कन्क्रिट मिक्स डिजाइनमा योभन्दा अगाडि हामीले आइएस मेथड पढिसक्यौँ। आइएस मेथडको दुईवटा न्युमेरिकल गरिसक्यौँ, दुईवटा टाइपको, एउटा सिम्पल न्युमेरिकल र एउटा वाटर एब्जर्प्सन क्यापेसिटी हुँदा स्याचुरेटेड ड्राई कन्डिसनको केसहरू भनेको के हो र त्यो गर्दा के गर्ने, वाटर एब्जर्प्सन क्यापेसिटीसँग रिलेटेडहरू गरिसक्यौँ। र आज हामी पढ्नेछौँ डिओई मेथड अफ कन्क्रिट मिक्स डिजाइन। र आइएस मेथड जस्तै डिओई मेथडको पनि केही स्टेपहरू छन्। म पहिला सरस्वती स्टेपहरू भनिदिन्छु, त्यसपछि हामी एउटा न्युमेरिकल गर्छौँ। डिओई मेथडमा स्टेप्सहरू सिमिलर नै छ, एक दुईवटा पोइन्ट बाहेक। फर्स्ट स्टेप भनेको क्यालकुलेटिङ टार्गेट मिनी स्ट्रेन्थ हो। र टार्गेट मिनी स्ट्रेन्थ भनेको मैले धेरै पहिला पनि भनिसकेँ, क्यारेक्टरिस्टिक स्ट्रेन्थ हामीलाई कति चाहिएको छ त्यो क्यारेक्टर स्ट्रेन्थ प्लस 1.65 सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन। यो किन गर्छौँ भन्दा हामीले एउटा आफ्नो स्ट्रेन्थ जुन हुन्छ, हामीले जुन स्ट्रेन्थ चाहिएको छ त्यो क्यारेक्टरिस्टिक स्ट्रेन्थ कतिको लागि डिजाइन गर्ने, जस्तै 30 MPa 25 MPa कतिको लागि डिजाइन गर्ने त भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भयो। तर हामीले गर्दाखेरि अब म्यानुअल वर्कहरूमा होइन, डेभिएसन त आउँछ नि अभियसली, हामीले जतिको लागि डिजाइन गर्यो र प्र्याक्टिकली गर्दाखेरि पनि त्यति नै त आउँदैन, अलिकति भ्यालु कम आउन सक्छ। सो कम आयो भने कतिसम्मको डेभिएसन हुनसक्छ, हाम्रो म्यानुअल इररहरू होइन, अथवा इन्स्ट्रुमेन्टलको कामहरू प्रपरली भएन भने, चेक भएन भने अलिकति त अभियसली घट्छ। जस्तो प्र्याक्टिकली चाहिँ प्र्याक्टिकलीमा एक्ज्याक्ट त पाउन सकिनँ नि त। सो हामीले हाम्रो टार्गेट मिनी स्ट्रेन्थ लिन्छ। टार्गेट मिनी स्ट्रेन्थ भएपछि यतिसम्मको डेभिएसन हुँदा पनि हाम्रो अल्टिमेट गोल चाहिँ यो भन्दा तल नआओस् भनेर गर्ने हो। र सेकेन्ड स्टेप छ डबल/सी रेसियो। डबल/सी रेसियो भनेको हामीले दुई तरिकाबाट हेर्छौँ। एउटा भनेको ड्युरालिटी कन्डिसनबाट, एक्सपोजर कन्डिसनबाट हाम्रो टेबलमा अहिले देखाउँछु कसरी गर्ने भनेर। त्यो एउटा ड्युरालिटी कन्डिसनबाट, र अर्को चाहिँ सिमेन्ट टाइपबाट हामीले चार्ट हेर्छौँ र त्यो अनुसारले हामीले कर्वबाट प्लट गरेर गर्नुपर्छ। र त्यो पनि हामी हेर्नेछौँ अहिले। र डबल/सी रेसियो आइसकेपछि हामीले वाटर कन्टेन्ट निकाल्छौँ। वाटर कन्टेन्ट पहिला अब टेबलबाट हेर्थ्यौँ भने अहिले चाहिँ हाम्रो स्लम्प रेन्ज हुन्छ नि, स्लम्प रेन्जको आधारमा अर्को टेबल चाहिँ हो, त्यो टेबलबाट हामीले गर्नेछौँ। वाटर कन्टेन्ट निस्किसकेपछि हामीले सिमेन्ट कन्टेन्ट निकाल्यौँ। सिमेन्ट कन्टेन्ट भनेको त पहिला जस्तै सिम्पल नै छ, जस्तै डबल/सी रेसियो आइसकेपछि र वाटर कन्टेन्ट आइसकेपछि सिमेन्ट कन्टेन्ट चाहिँ निस्किहाल्छ। र सिमेन्ट कन्टेन्ट निकालिसकेपछि हामीले यसमा चाहिँ अब के गर्छौँ भन्दा पहिला हामीले स्यान्ड पर्सेन्टेज निकाल्थ्यौँ नि, अब के गर्छौँ भने वेट डेन्सिटी अफ कन्क्रिट निकाल्छौँ होइन। टोटल वेट डेन्सिटी अफ कन्क्रिट कति छ त त्यो निकाल्छौँ पहिला। र त्यो निकालिसकेपछि त्यसबाट हामीले के सब्ट्र्याक्ट गर्छौँ त वाटर कन्टेन्ट जुन हामीले निकालिसकेका हुन्छ, त्यो वाटर कन्टेन्ट सिमेन्ट कन्टेन्ट घटाएपछि के आउँछ त, आफ्टर सब्ट्र्याक्टिङ हामीले एग्रिगेट डेन्सिटी निकाल्छौँ। एग्रिगेट डेन्सिटी यो दुईवटा घटाएपछि आइहाल्छ, एग्रिगेट डेन्सिटी निकाल्छौँ। र एग्रिगेट डेन्सिटी निस्किसकेपछि त्यो एग्रिगेट डेन्सिटी भनेको त कोर्स र फाइनको लागि हो। सो हामीले सुरुमा के गर्छौँ त, फाइनको लागि स्यान्ड पर्सेन्टेज कति छ निकाल्छौँ। र स्यान्ड पर्सेन्ट निकालिसकेपछि यति स्यान्ड पर्सेन्टेज अफ टोटल एग्रिगेट डेन्सिटी होइन। यो एग्रिगेट डेन्सिटी भनेको त कोर्स एग्रिगेट प्लस फाइन एग्रिगेट हो। र यसमा फाइन एग्रिगेटको पर्सेन्ट कति छ त्यो निकाल्छु। र त्यसपछि त्यति पर्सेन्टबाट त फाइन एग्रिगेट आउँछ। फाइन एग्रिगेट आएपछि यो टोटल एग्रिगेटमा स्यान्ड पर्सेन्ट घटाएपछि हामीले जुन स्यान्ड कन्टेन्ट निकाल्छौँ, त्यो निकालिसकेपछि हामीले फाइनली के निकाल्न सक्छौँ त, कोर्स एग्रिगेटको कन्टेन्ट निकाल्न सक्छौँ। यसरी हामीले गर्छौँ। सुरुमा टार्गेट मिनी स्ट्रेन्थ, डबल/सी रेसियो, त्यसपछि वाटर कन्टेन्ट निकाल्छौँ। वाटर कन्टेन्ट निस्किसकेपछि सिमेन्ट कन्टेन्ट आइहाल्छ। र यसमा फरक यहाँबाट चाहिँ के स्टेप छ भन्दा वेट डेन्सिटी निकाल्ने। वेट डेन्सिटी निकालिसकेपछि त्यसमा वाटर र सिमेन्ट घट्यो भने एग्रिगेट मात्रै कति छ त कन्क्रिटमा त्यो निस्किन्छ। र त्यो एग्रिगेटमा स्यान्ड पर्सेन्ट कति छ त होइन, फाइन कति छ त, फाइन निकाल्ने। फाइन निकालिसकेपछि एग्रिगेटमा के रहन्छ त, अब कोर्स रहन्छ र कोर्स पनि निस्किन्छ। यसरी हाम्रो सबै कम्पोनेन्टहरू निकाल्छ। अब एउटा न्युमेरिकल गरौँ है त। डिओई मेथडको एउटा न्युमेरिकल हेरौँ। यो मेथड
एउटा क्वेसन छ। यो क्वेसनमा के भनेको छ भन्दा डिजाइन अ कन्क्रिट मिक्स फर आरसिसी वर्क। हामीले आरसिसीको लागि डिजाइन गर्नु पर्यो भनेको छ। र फर मोडरेट एक्सपोजर कन्डिसन हामीलाई एक्सपोजर कन्डिसन गिभन भयो। र क्यारेक्टरिस्टिक स्ट्रेन्थ रिक्वायर्ड इज 30 एमपी हामीले एफसिके पनि दियो क्वेसनमा है। म्याक्सिमम एग्रिगेट साइज, यो एग्रिगेट साइज हामीलाई चाहिन्छ हैन। सिभ एनालाइसिस सोज फाइन एग्रिगेट 50% पासिङ थ्रु 600 माइक्रोन सिभ, यसको नि हामीलाई काम लाग्छ। यो अहिले म देखाउँछु। अनि एभरेज स्पेसिफिक ग्राभिटी 2.65 र यो भनेको चाहिँ यो स्लम्प रेन्ज 30 to 60 mm ओपिसी यो गिभन छ। यिनीहरू सबै यहाँ युज गरेर हामी न्युमेरिकल हेरौँ है त। र फर्स्ट स्टेपमा के छ भन्दा टार्गेट मिन स्ट्रेन्थ नै हो। टार्गेट मिन स्ट्रेन्थ निकाल्ने भनेको अब एफसिके गिभनै छ 30 एमपी, 30 एमपी प्लस सिग्मा के। अब हाम्रो एमपी कति छ त 30 एमपी। 30 भनेको अब मैले अगाडि नै देखाएको थिएँ 10 to 15 हुँदा कति हुन्छ त 3.5 हुन्छ। 15 20 to 25 हुँदा कति हुन्छ 4 हुन्छ हैन। र 25 पछि 30 35 यो 50 सम्मको रेन्जमा पुग्दा 5.0 हुन्छ। स्ट्यान्डर्ड डेभिएसनको भ्यालु है कोडमा छ। र त्यही भएर हामीले यसमा चाहिँ अब 30 एमपी भनेपछि के भयो त 5 भयो। सो 5 × 1.6 हो र टार्गेट मिन स्ट्रेन्थ निस्क्यो। अब डब्लुबाइसी रेसियो, डब्लुबाइसी रेसियोको लागि हामीले क्वेसनमा हेरौँ है। क्वेसनमा हामीलाई सिमेन्ट टाइप के दिएको छ त ओपिसी सिमेन्ट भनेर गिभन छ। सो ओपिसी सिमेन्ट भएपछि यो कोडमा हेरौँ। कोडमा पेज नम्बर 1 मा फर्स्टकै पेजमा छ यो टेबल 1 हो। र टेबल 1 मा के छ भन्दा ओपिसी सिमेन्ट, सल्फर रेसिस्टिङ सिमेन्ट हैन, ऱ्यापिड हार्डनिङ सिमेन्टहरू छ। र यसमा हाम्रो ओपिसी सिमेन्ट भयो भने र ओपिसी सिमेन्टको यो फेरि यसको यो होइन, यो ओपिसी र यो दुईटैको लागि यो दुईटै हो हैन। यो ब्राकेट भनेको चाहिँ अब ओपिसी सिमेन्टको अब हाम्रो क्रस छ कि अनक्रस छ त। हाम्रो क्वेसनमा के गिभन छ त हाम्रो 20 mm क्रस दिएको छ। क्रस्ट भएपछि 20 mm क्रस्टमा हेर्नु पर्यो। र क्रस्टमा अब हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ हामीले कति डेजको लिन्छौँ त 28 डेजको हैन। सो हामीले के गर्छौँ त 49 एमपी हाम्रो 28 डेजको लागि 49 एमपी लिन्छौँ। र 49 एमपी लिइसकेपछि अब यो 49 एमपी चाहिँ यसमा यो चार्टमा हेर्छौँ हैन, यो यसमा हेर्छौँ। र यसमा हाम्रो यो के भनेको छ यो कोडमा भन्दा यो टेबल भनेको फेरि डब्लुबाइसी रेसियो। यो सिमेन्ट यस्तो टाइपको सिमेन्टहरू यति डब्लुबाइसी रेसियो हुँदा यति डेजमा यति स्ट्रेन्थ दिन्छ भनेको हो नि त यो क्वेसनले हैन, सरी यो टेबलले। सो अब हामीले 49 जुन लियौँ यो भ्यालु भनेको कतिको लागि हो त डब्लुबाइसी रेसियो 0.5 को लागि हो। सो हामीले के गर्छौँ भन्दा यो फर्स्टको फिगरमा 0.5 बाट माथि र यो 49 डेज आयो नि यहाँ तलबाट। सो 49 बाट यो 50 भयो भने 50 बाट 49 मा तल प्रोजेक्ट गर्छौँ। र अब कहाँ पर्यो भन्दा यो 0.5 बाट माथि र 49 बाट माथि ल्याउँदा यदि यसरी कर्वमा काट्यो भने त हामीलाई सजिलो भयो क्वेसनमा हैन। तर कहिले यहाँ यो क्वेसनमा यो अहिलेको केसमा चाहिँ परपेन्डिकुलरली तान्दाखेरि यो बाहिरपट्टि परेको छ। बाहिरपट्टि चाहिँ मैले कुनै एउटा पोइन्ट मैले यहीँको पोइन्ट मानिदिएँ हैन। यो बाहिर यो कर्वमा काटेको छैन। कर्वमा नकाटेपछि अब यो पोइन्टमा हामीले के गर्नु पर्यो एउटा नयाँ कर्व बनाउनु पर्यो। यो माथि र तलको नेबरिङ कर्व हेरेर त्योसँगै प्यारलल हुने गरेर एउटा कर्व बनाउनु पर्यो। यहाँ मैले यही कर्वलाई मैले माने र यही कर्व मानिसकेपछि अब हाम्रो टार्गेट स्ट्रेन्थ कति थियो त 38.2 एमपी थियो हैन। 38.2 एमपी भइसकेपछि अब हामीले 38.2 भनेको समथिङ यहाँ पर्छ। सो 38.2 चाहिँ कहाँ लगाएर हाल्नु पर्यो त 38.2 यो न्यूली फर्म कर्वमा लगाएर काट्नु पर्यो। यो 38.2 न्यूली फर्ममा यहाँ काटेँ मैले हैन। र यो काट्दाखेरि कतिमा आउँछ त 0.6 भन्दा अलिकति यता 0.61 हैन 61 लिए मैले डब्लुबाइसी रेसियो। यसरी सुरुमा 0.5 र हाम्रो टेबलबाट आएकोबाट एउटा पोइन्ट लिने, यहीँ काट्यो भने ठिकै छ, बाहिर काट्यो भने बाहिरको ठाउँमा एउटा कर्व बनाउने। र त्यो कर्व बनाइसकेपछि त्यो कर्व चाहिँ लामै बनाउने है। त्यसपछि हाम्रो टार्गेट मिन स्ट्रेन्थबाट जस्तै टार्गेट मिन स्ट्रेन्थ 38.2 समथिङ थियो यहाँ पर्छ भने मैले यहाँबाट फेरि प्रोजेक्ट गरेँ त्यो नयाँ कर्वबाट फेरि ड्रप डाउन गर्ने। र ड्रप डाउन गर्दा कति भयो 0.61 जस्तो भयो। र फर्स्ट केसको लागि 0.61 डब्लुबाइसी रेसियो आयो। र यसरी मैले के निकालेँ त फर्स्ट 0.61 भयो।
अब 0.61 भइसकेपछि सेकेन्ड स्टेप भनेको सेकेन्ड हेर्ने भनेको ड्युराबिलिटी कन्डिसनबाट हो। ड्युराबिलिटी कन्डिसन चाहिँ हाम्रो टेबलमा योभन्दा अगाडि नै गऱ्यौँ हामीले। र यसमा के गर्यो भन्दा ड्युराबिलिटी हाम्रो एक्सपोजर कन्डिसन हाम्रो आरसिसी डिजाइन गर्न भनेर क्वेसन नै भनेपछि आरसिसी को टेबल हेर्नु पर्यो। र यता एक्सपोजर कन्डिसन के गिभन छ त यहाँ मोडरेट गिभन छ। सो मोडरेट र आरसिसी मा हेर्दा 0.5 भयो हैन। सो 0.5 डब्ल्युएसी रेसियो आयो। सो अब यो दुईटा डब्ल्युएसी रेसियो आयो दुईटा कन्डिसनबाट हामीले अब मिनिमम अफ 2 भ्यालु भने कति भयो त 0.5 भयो। यसरी निस्किन्छ। र यति निस्किसकेपछि स्टेप 3 भनेको वाटर कन्टेन्ट पत्ता लगाउने हो। सो वाटर कन्टेन्ट भनेको डिपेन्डिङ अपन त हाम्रो के छ त स्लम्प रेन्ज छ। स्लम्प रेन्जको लागि कुन टेबल हेर्ने भन्दा पछाडि पेज 2 मा यो टेबल छ है। यो टेबलमा माथि स्लम्प रेन्ज छ, तलपट्टि के छ एग्रिगेट साइज छ। अब हाम्रो क्वेसनमा हेरौँ, स्लम्प रिक्वायर 30 to 60 र एग्रिगेट साइज कति छ 20 mm छ। त्यो पनि के छ क्रस छ 20 mm क्रस्ट। अब हामीले यो टेबलमा हेर्नु पर्यो। यो टेबलमा 30 to 60 भनेको यो भयो र क्रस्ट भनेको 20 mm क्रस्ट भनेपछि कहाँ आयो त यहाँ आयो 210 के भयो त वाटर कन्टेन्ट भयो। स्लम्प रेन्जलाई हेर्ने सिम्पली क्रस्ट अनक्रस्ट स्लम्प रेन्जबाट 30 to 60 मा छ। सो 210 kg/m³ भयो। र यति आइसकेपछि स्टेप 4 भनेको त वाटर सिमेन्ट कन्टेन्ट हो। डब्ल्युएसी रेसियो हामीले फिक्स गरिसक्यौँ दुईटाबाट मिनिमम र वाटर कन्टेन्ट 210 आइसकेपछि सिमेन्ट कन्टेन्ट भनेको त यो हालेपछि आइहाल्यो। र यति आइसकेपछि हाम्रो केसँग कन्डिसन चेक गर्नु पर्यो त ड्युराबिलिटी कन्डिसनसँग। ड्युराबिलिटी कन्डिसन भनेको पेज 1 मै छ। पेज 1 मा यहाँ ड्युराबिलिटी कन्डिसनको अघि हामीले लिएको मोडरेट कन्डिसनको 0.5 थियो नि, त्यो भन्दा अगाडिको मिनिमम सिमेन्ट कन्टेन्ट कति छ 300। सो 300 र यो अलि निकालेकोसँग चेक गर्नु पर्यो। यो भनेको चाहिँ मिनिमममा यति लिनु पर्यो है। यहाँ थोरै आयो भने मिनिमम पनि यति लिनु पर्यो, धेरै आयो भने चाहिँ लिनु पर्यो। सो म्याक्सिमम अफ 2 भ्यालु चाहिँ लिनुपर्छ सिमेन्ट कन्टेन्ट। अब यहाँ हेरौँ हामीले टार्गेट मिसन निकाल्यौँ, डब्ल्युएसी रेसियो कर्वबाट निकाल्यौँ, स्लम्प रेन्जबाट वाटर कन्टेन्ट निकाल्यौँ, सिमेन्ट कन्टेन्ट निकाल्यौँ। अब के छ त स्टेप वेट डेन्सिटी अफ कन्क्रिट निकाल्ने। र वेट डेन्सिटी अफ कन्क्रिटको लागि हामीले के गर्नु पर्यो भन्दा पछाडि पेज नम्बर 2 मा हाम्रो अघिको यो फिगर छ हैन। र यसमा के छ भन्दा फ्री वाटर कन्टेन्ट भर्सेस वेट डेन्सिटी अफ कन्क्रिटको चार्ट छ। र यसमा हेर्दा अब हाम्रो वाटर कन्टेन्ट यहाँ माथि कति निकाल्थ्यौँ भन्दा 210। सो 210 मा भनेको 220 छ। यहाँ 220 भनेपछि 10 यतैतिर पर्छ होला भनेर यहाँबाट परपेन्डिकुलरली माथि तान्नु पर्यो है। र स्पेसिफिक ग्राभिटी अफ एग्रिगेट ग्राभिटी अफ एग्रिगेट हाम्रो कति छ त यहाँ क्वेसनमा 2.65 छ है। 2.65 भइसकेपछि अब यहाँ स्पेसिफिक ग्राभिटी हेरौँ। स्पेसिफिक ग्राभिटी 2.6 2.7 छ। हाम्रो 2.65 छ। 65 त यहाँ परेन नि त। अब के गर्नु पर्यो त फेरि 2.65 भनेको यहाँबाट यति डिस्टेन्समा बिचमा अथवा बिचभन्दा अलिकति यतापट्टि हुन्छ भनेर आफैले एज्युम गरेर प्यारलल लाइन तान्नु पर्यो नेबरिङ लाइनसँग। यो दुईटा नेबरिङ लाइनसँग प्यारलल लाइन तानिसकेपछि हाम्रो 210 र यो नयाँ 2.65 को यो अर्को लाइनमा एउटा पोइन्ट आयो इन्टरसेक्ट गरिसकेपछि र यो पोइन्टलाई चाहिँ होरिजेन्टली यता प्रोजेक्ट गर्ने। होरिजेन्टली प्रोजेक्ट गरिसकेपछि यहाँ कति आउँछ त हाम्रो वेट डेन्सिटी अफ कन्क्रिट आउँछ। मैले फेरि देखाएँ है यसलाई। यसमा हामीले वाटर कन्टेन्ट 200 र 220 मा के भयो 210 भयो। र यसलाई माथि प्रोजेक्ट गर्ने र हाम्रो स्पेसिफिक ग्राभिटी यो लाइन भित्रमा पर्यो भने परेन भने चाहिँ हामीले एउटा आफैले बनाउनु पर्यो प्यारलल लाइन कहाँनिर पर्छ भनेर यो दुईटाको प्यारललमा आफैले बनाउनु पर्यो। र प्यारललमा बनाइसकेपछि यो 210 र यो प्यारललको लाइनमा कट गरेको त्यो पोइन्टले चाहिँ होरिजेन्टली यता प्रोजेक्ट गर्नु पर्यो। होरिजेन्टली यता प्रोजेक्ट गर्दा मेरो 2400 मा पर्यो हैन अहिलेको केसमा। सो हाम्रो वेट डेन्सिटी अफ कन्क्रिट के भयो त 2400 हुने भयो। र अब वेट डेन्सिटी आइसकेपछि वेट डेन्सिटी पछि हामीले के गर्नु पर्यो त एग्रिगेट डेन्सिटी निकाल्ने हो। र एग्रिगेट डेन्सिटी भनेको सिमेन्ट र वाटर कन्टेन्ट घटाएपछि एग्रिगेट डेन्सिटी आउँछ हैन। वेट डेन्सिटी आइसकेपछि र सिमेन्ट कन्टेन्ट र वाटर कन्टेन्ट 210 यो भन्दा अगाडि हामीले स्लम्प रेन्जबाट निकाल्ने थियो। सिमेन्ट कन्टेन्ट भनेको यो भन्दा अगाडि डब्ल्युएसी रेसियोबाट निकाल्ने थियो 420। र यो दुईटा सिमेन्ट कन्टेन्ट र वाटर कन्टेन्ट घटिसकेपछि के आयो त हाम्रो
एग्रिगेट डेन्सिटी आयो, एग्रिगेट मात्रै यति छ। अब यति आइसकेपछि अब के छ त, एग्रिगेट त्यति छ, एग्रिगेटमा अब कति पर्सेन्ट स्यान्ड छ त, त्यो स्यान्ड पर्सेन्ट निकाल्यो, त्यसपछि कोर्स एग्रिगेट अनि सकिहाल्यो। अब फाइन एग्रिगेटको पर्सेन्टेजको लागि हामीले फेरि अर्को हेर्छौँ, फिगर 3 मा हेर्छौँ है। फिगर 3 पेज 2 मा यो छ र यो डबल/सी रेसियो को यहाँ 1 2 3 वटा छ यसमा, र यो कतिको लागि हो भन्दा 20 mm को लागि हो है। यो 20 mm को लागि हो। हाम्रो क्वेसनमा यदि 40 छ भने नेक्स्ट पेजमा छ यतापट्टि 40 को लागि, र अब 20 mm हो नि त हाम्रो एग्रिगेट साइज। सो यहीँ हेर्छौँ। अब यसमा पनि हाम्रो स्लम्प रेन्ज 10 to 30, 30 to 60 छ। हाम्रो के हो त, हाम्रो स्लम्प रेन्ज 30 to 60 छ, प्लस के छ हाम्रो 30 to 60 स्लम्प रेन्ज गिभन। अनि यो गिभन चाहिँ अब काम लाग्छ। सिभ एनालाइसिसमा 50% पासिङ थ्रु 600 माइक्रोन सिभ भन्ने छ नि। अब हाम्रो यो के हो भन्दा यहाँ म देखाएँ है, यो 10 15 भने कति पर्सेन्ट हो त नि, 600 माइक्रोन सिभमा कति पर्सेन्ट पास हुन्छ भनेको यो नम्बरिङहरू हो, यो लाइनहरू भनेको है। अब हाम्रो 50% पासिङ छ, 50% को त यहाँ लाइनै छैन, 15 छ, 40 छ, 60 छ, 80 छ। यही लाइनभित्र पऱ्यो भने 40% 60% भन्नु त यही लाइनले काम गर्यो होइन, हाम्रो दुःख गर्नै परेन। अब 50% भनेपछि फेरि अब प्यारलल लाइन तान्नु पऱ्यो। प्यारलल लाइन अब कसरी तान्ने त, अब यो दुईटाको बिचमा आफैले प्यारलल लाइन बनाउनु पऱ्यो। 50% भनेपछि अब एक्ज्याक्टली मिडलमा हुन्छ भनेर अति एक्ज्याक्टली मिडलतिरै पर्ने गरेर एप्रोक्सिमेटली हामीले बनाउनु पऱ्यो। यो बनाइसकेपछि हाम्रो डबल/सी रेसियो हामीले मिनिमम अफ दुईटा गरेर कति ल्याएको थियौँ त, 0.5 थियो। सो अब के हुनुभयो त, 0.5 भनेको फेरि यहाँ 0.4 0.6 छ, बिचमा छ। सो 0.5 यहाँनिर पर्छ भने यहाँबाट परपेन्डिकुलरली माथि तान्ने, र हाम्रो 50% पासिङ हो नि त क्वेसनमा। सो अब 40 र 60 मात्रै छ हाम्रो। अब 50% को लागि लाइन बनायो, लाइन बनाइसकेपछि अब एउटा पोइन्ट त आउँछ, त्यो पोइन्टलाई चाहिँ यो अब प्यारलल हुने गरेर आफूले लाइन तान्नु पऱ्यो है। अलिकति तलमाथि भयो भने यहाँ धेरै नै तलमाथि आउँछ, अलिकति एकुरेसी पनि हुनु पऱ्यो, अब आफ्नो ड्रइङ स्किल पनि देखाउनु पऱ्यो है। यसमा के गर्नु पऱ्यो त, प्यारलली हुने गरेर तान्नु पऱ्यो, र प्यारलली हुँदाखेरि कतिमा काट्छ त होइन, यो 40 30 अब मेरोमा कतिमा काटियो भन्दा अहिलेको क्वेसनको लागि 35 मा काटिएछ। सो 35% चाहिँ हाम्रो के हुनुभयो त, सानो हुनुभयो। अब के हुनुभयो त, पर्सेन्टेज फाइन एग्रिगेटको लागि के हुनुभयो त 35% हुने भयो, र फाइन एग्रिगेट 35% आइसकेपछि टोटल एग्रिगेटको अब हामीले के गर्छौँ त, यो 35% अफ टोटल एग्रिगेट होइन, एग्रिगेट डेन्सिटी निकालिसक्यौँ नि त हामीले। र एग्रिगेट डेन्सिटी भनेको यहाँ 1770 हामीले सिमेन्ट र वाटर कन्टेन्ट घटाएर एग्रिगेट मात्रै, कोर्स र फाइनको एग्रिगेट मात्रै कति छ त 1770 निकालिसक्यौँ। अब त्यसमा स्यान्ड पर्सेन्ट कति छ भन्दा 619 निस्क्यो। अब 35% भनेपछि 35% निकाल्यो, फाइन एग्रिगेट आयो। अब फाइन एग्रिगेट आइसकेपछि टोटलमा फाइन घटायो भने के आयो त, कोर्स एग्रिगेटको कन्टेन्ट आयो, र यसरी हाम्रो कोर्स एग्रिगेट पनि निस्क्यो। र फाइनली अब सिमेन्ट इज टु स्यान्ड इज टु कोर्स एग्रिगेट रेसियो कति हुनुभयो त हाम्रो 420 619 र 1150 आयो है त। सो यसरी मैले एउटा डिओईको एउटा सिम्पल क्वेसन नै देखाएँ, र यसमा कसरी कुन कुन टेबल हेर्ने र कसरी ड्र गर्ने लाइनहरू देखाएँ। यसमा हामीले के गर्यौँ त, अब टार्गेट मिस्टेन डबल/सी रेसियो कर्वबाट निकाल्यौँ, त्यसपछि वाटर कन्टेन्ट निस्क्यो, वाटर कन्टेन्ट भनेको स्लम्प रेन्जबाट आयो, सिमेन्ट कन्टेन्ट निस्केपछि वेट डेन्सिटी अफ कन्क्रिट निकाल्यो, र एग्रिगेट डेन्सिटी 7% कोर्स एग्रिगेट यदि गरेपछि हाम्रो डिओई मेथड कम्प्लिट हुन्छ। र यसरी एउटा and hope you understand well. Thank you.